yourself a guys, हामी आज गोदावरी भित्र पुगिसक्यौ हैन केडाहरु सब जान ल ल शिवमले समाते क्यामेरा हाम्रो प्लानले थिएन हैन यहाँ साथीहरु पनि हेर्दा हेर्दै भेट भयो है सबैले आफआफलाई इन्ट्रोड्युस गरे ल द ब्ल्याक फोनजी मेरो नाम दिनेश बताला मलाई त चिनि हाल्छ ल हाँ पक्कै मलाई चिनि हाल्छ ल ल भाइ म अगाडि बढ ल मेरो नाम भन्दिनँ Oh,
you say.